हेलो साथीहरू, आज पानी परेको दृश्य मैले देखाएँ। बाहिर पानी परिरहेछ। यो भनेको पानी परेको दृश्य तपाईले हेर्नुभयो। आज मैले बारीमा रायो सागको बिजन निकाल्नका लागि हतार गरेर रायो सागको बिजन निकाल्नका लागि म बारीमा गएको थिएँ। पानी यस्तो मजाले आयो अनि मलाई पनि भिजायो। अनि मैले रायोको बिजन चाहिँ धेरै नै काटेर ल्याएँ। यहाँ छ साथीहरू रायोको बिजन। रायोको बिजन मजाले काटेर ल्याएँ मैले। पानीमा भित्दै भए पनि धेरै छ। अनि मलाई चाहिँ यो प्राकृतिक देखे अचम्म लाग्यो। एकैछिनमा पानी पर्ने, एकैछिनमा घाम लाग्ने, एकैछिनमा धुम्म हुने। भन्न खोजेको जस्तो प्राकृतिक म पनि त्यस्तै परेँ। एकैछिनमा भित्र केही काम गर्दै थिएँ, एकैछिनमा बाहिर रायोको बिजन टिप्नका लागि बारीमा गएँ। एकैछिनमा हतार पानीले कुटेपछि म फेरि फर्केर घरभित्र आएँ। जस्तो प्राकृतिकलाई पानी पार्नका लागि समस्या परेको अथवा चाहिँ धाउधाउ परेको, चटारो परेको, त्यस्तै मलाई पनि परे। यो उस्तै भएको परिस्थितिले अवस्थामा चाहिँ त्यस्तै मिल्न गयो भन्न खोजेको अवस्थामा चाहिँ मैले यो भिडियो बनाएँ प्राकृतिकको। आज मैले महसुस गरेँ जस्तो प्राकृतिकलाई पर्छ त्यस्तै मान्छेलाई पर्छ। त्यही भएर नै हो जिन्दगीमा प्राकृतिक र मान्छे सराबरा उस्तै हो भन्ने गर्छन्। के गर्नु साथीहरू, कहीँ जाउँ केही गरौँ भन्दा केही पनि छैन। घरमा बसेको छ। अनि त्यही सानो करेसा बारी बनाएको छु भुल्लिनका लागि। यहाँ धेरै समस्याहरू छन्। त्यसले गर्दाखेरि चाहिँ मन भुलाउने ठाउँ छैन। मन भुलाउने भनेको यस्तै हो। प्राकृतिकसँगको गफ, आफ्नो जीवनसँगको गफ, मेलमिलाप, यी प्राकृतिक र मान्छेको मेलमिलाप अनि प्राकृतिक र मान्छेको मिलनसार कस्तो हुन्छ त भन्ने विषयमा हो। जस्तो कहिलेकाहीँ प्रकृतिमा गडबड हुन्छ नि। कहिले पानी पर्ने, कहिले घाम लाग्ने, कहिले अँध्यारो हुने, कहिले जुस्सा पर्ने। मान्छेमा नि त्यस्तै खालको प्राकृतिक हुन्छ। त्यस्तै खालको प्राकृतिकले झेलेको परिवेश हुँदो रहेछ। मान्छे पनि घरि ठुस्स परेर रिसाउने, घरि रमाइलो हुने, रमाइलो मौसममा वातावरणमा रमाउन खोज्ने, घरि रुने, घरि कराउने, अनि घरि रिसाउने, अनि घरि बिलासिएको जस्तो मनमा त्यस्तै खालको तनावहरू रहने। यो विभिन्न परिकारमा चाहिँ मान्छे विभिन्न अवस्थाभित्र मान्छे बाँचेको हुन्छ। त्यस्तै नै प्रकृति पनि त्यस्तै नै अवस्थाभित्र बाँचेको हुन्छ। जहाँ कि आज संसारको पल्लो छेउमा प्राकृतिकले पानी पारेर जमिन भिजाइदिनुपर्छ। उर्वर माटोमा पानी छप्प भिजाइदिएपछि अनि त्यहाँदेखि हरियाली छाउँछ। कुनै ठाउँमा प्राकृतिकले पानी नै पारिदिँदैन। अनि पानी नपारिदिएपछि त्यो पानी नपरेको ठाउँमा उर्वर माटो मात्रै हुन्छ।
त्यो माटो रोइराखेको हुन्छ। एकपट्टि पानी पारेर प्राकृतिकले पानी पारिदिएर हरियाली हुन्छ भने, हाँसो खुसी उत्सव हुन्छ भने, अर्कोतिर जहाँ पानी परेको छैन त्यहाँ चाहिँ प्राकृतिक यो जुन कि बोट बिरुवाहरू रोइरहेका हुन्छन् भने जस्तै मनमा पनि त्यस्तै हुन्छ, कहिले हाँसो, कहिले खुसी, कहिले रोदन। यो दुई सहारा एउटै रहेछ साथीहरू। त्यसैले यसो म भिजेर आएपछि मलाई एउटा बेग्लै खालको छुट्टै खालको प्राकृतिकको दृश्य लिएर, यो हरियाली को दृश्य लिएर मैले चाहिँ एउटा सानो छोटो भिडियो बनाउन लागिरहेछु। खासै केही छैन, त्यही प्रकृति र मान्छेमा। हामी पनि प्राकृतिक प्राणी नै हौँ, हामी पनि प्राकृतिक स्रोत नै हौँ। जुन प्रकृति नभई हुँदैन हामीलाई, हामी नभई प्राकृतिकलाई हुँदैन। हामीले नै स्वच्छ प्राकृतिक वातावरण बनाउने हो। प्राकृतिकले नै स्वच्छ वातावरण जहाँ छ त्यहाँ पानी पारिदिने हो भने जस्तो। बोट बिरुवा जहाँ रोपेको छ त्यहाँ पानी पर्छ अरे भनेर उखानै छ। त्यही उखान अनुसार चाहिँ मैले चाहिँ यो एउटा भावनात्मक कुराहरूलाई अगाडि बढाउनका लागि यो भिडियो बनाएको हो। आकाश रोइरहेछ, आकाशको आँखाबाट आँसु झरिराखेको छ। भाइ